पोखरा पोखराको दृश्य यस्तो छ। यो पर्यो अमरसिंह चोक। गाडी जाम भएर बसेछ। अमरसिंह चोक हाम्रो चित्रकुमारी गुरुङ। कुन ठाउँ हो यो? हामी कहाँबाट छिर्दैछौँ हेर्नु होला। अब यहाँ घुम्दै आइपुगेछौँ हामी। ठाउँ हेर्नु होला कुन ठाउँ हो। भन्नै पर्ने भयो। यो बुद्ध चोक, योभन्दा अगाडि चाइना पुल, अमेरिकाको चाहिँ पृथ्वी चोक। डाँडा आयो होला। यो गाउँ डाँडा, यो माथिको चाहिँ आर्वको डाँडा।